नमस्ते, यहाँलाई एजुकेसन नेवाली च्यानलमा स्वागत छ। कक्षा 12 को इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन शैक्षणिक मूल्याङ्कन र पद्धतिको युनिट 1 को लामो उत्तर आउने प्रश्नहरूको यो भिडियो। यसमा प्रश्नसहित उत्तर पनि समावेश गरिएको छ। अन्य अति छोटा प्रश्न उत्तरको भिडियो हाम्रो च्यानलमा छ, गएर हेर्न सक्नुहुनेछ। त्यो पनि हेरिदिनु होला। आउनुस् ढिला नगरी भिडियोलाई सुरु गर्दियौँ। आजको पहिलो प्रश्न रहेको छ। प्रश्न नम्बर 1, शिक्षण पद्धति भनेको के हो? यसको महत्त्वको व्याख्या गर्नुहोस्। कुनै पनि विषयको विषयवस्तुलाई शिक्षण गर्ने क्रममा प्रयोगमा आउन सक्ने विधिहरूलाई शिक्षण विधि भनिन्छ भने विषयवस्तु शिक्षण गरेको अवस्थामा प्रयोग भएका विधिहरूलाई शैक्षणिक पद्धति विधि भनिन्छ। पेडागोजी शब्द पेडा प्लस गोजी दुई शब्द मिलेर बनेको हो, जसमा पेडा शब्दको अर्थ बालक चाइल्ड भन्ने हुन्छ भने गोजी शब्दको अर्थ शिक्षण टिचिङ भन्ने हुन्छ। तसर्थ पेडागोजी भनेको बाल विकासलाई कक्षा कोठामा सिकाउने वा शिक्षण गर्ने तरिका वा पद्धति वा विधि भन्ने बुझिन्छ। शिक्षणमा अपनाइने वैज्ञानिक र कलात्मक दुवै पक्षलाई नै शैक्षणिक विधि भनिन्छ। पेडागोजी भनेको केटाकेटीहरूलाई सिकाउने विज्ञान र कला हो। शिक्षण सिकाइ कार्यलाई अर्थपूर्ण, सरल, रोचक र सिलसिलाबद्ध बनाउन शिक्षण पद्धतिको आवश्यक पर्दछ। औपचारिक शिक्षण प्रक्रियाको रूपमा कक्षा कोठामा प्रयोग गर्ने विधिलाई नै पेडागोजी भनिन्छ। शैक्षणिक पद्धति विधि भन्नाले शिक्षण विधिको अध्ययन हो। शैक्षणिक विधिमा सैद्धान्तिक र व्यावहारिक दुवै पक्षहरू रहेका हुन्छन्। शिक्षण विधिको छनौट र प्रयोग गर्दा विषयवस्तुको प्रकृति, समय, स्रोत, साधन, सिकारु, सिकाउने दक्षता, रुचि आदि समेतलाई ध्यान दिनुपर्ने हुन्छ। निष्कर्ष, कुनै पनि विषयवस्तु विद्यार्थी समक्ष सरल र प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने माध्यमलाई नै विधि भनिन्छ। शिक्षकले विद्यार्थीलाई विषयवस्तुको ज्ञान, सिप र अभिवृद्धिको विकास गराउने जे जस्तो माध्यम वा प्रक्रिया वा तरिका अपनाउँदछन् त्यसलाई नै शिक्षण पद्धति वा विधि भनिन्छ। शिक्षण पद्धतिको महत्त्व। शिक्षण पद्धति शिक्षाको लक्ष्य तथा उद्देश्य पूरा गर्न तथा शिक्षाका महत्त्वपूर्ण कार्य, नागरिक, सामाजिक, आत्मविकास, राष्ट्रिय, अन्तर्राष्ट्रिय उद्देश्य आदि पूरा गर्ने सदैव तत्पर रहन्छ। उद्देश्य अनुरूपका उपलब्धि हासिल गर्न शिक्षक तथा विद्यार्थी दुवैका लागि ज्ञान, सिप र अनुभव आदान प्रदान गर्न साथै सिकाइलाई प्रभावकारी बनाउन शिक्षण विधिको महत्त्वपूर्ण स्थान हुन्छ। शिक्षण पद्धतिले गर्ने कार्य नै यसको महत्त्व हुने भएकाले दुवैलाई एकैसाथ प्रस्तुत गरिएको छ। शैक्षणिक पद्धतिका कार्य तथा महत्त्वलाई बुदागत रूपमा यसरी उल्लेख गर्न सकिन्छ। शिक्षण पद्धतिले कक्षा शिक्षणलाई प्रभावकारी बनाउने, शिक्षण पद्धतिले कक्षा शिक्षणलाई उद्देश्यमूलक बनाउन सहयोग गर्ने, शिक्षण पद्धतिले सिकाइलाई आफ्नो पेसामा योग्य बनाउने, शिक्षण पद्धतिले शिक्षण प्रजातान्त्रिक हुने, शिक्षण पद्धतिले विद्यार्थीको सिकाइप्रति आकर्षित गर्ने, शिक्षण पद्धतिले गुणस्तरीय शिक्षाका लागि सहयोग गर्ने, शिक्षण पद्धतिले कठिन विषयवस्तुलाई सरल रूपमा प्रस्तुत गर्ने, शिक्षण पद्धतिले उपयुक्त शैक्षणिक वातावरण तयार गर्ने, शिक्षण विधिले शिक्षकलाई आत्मसन्तुष्टि मिल्ने, शिक्षण पद्धतिले सिकाइमा विद्यार्थीको सहभागिता बढाउने आदि। निष्कर्ष, शिक्षण पद्धतिले विद्यार्थीलाई सिकाइमा सक्रिय सहभागी गराउँदै शिक्षण प्रक्रियालाई प्रजातान्त्रिक बनाउन सहयोग गर्दछ। प्रश्न नम्बर 2, शैक्षणिक कार्यनीति भनेको के हो? यसका तत्त्वहरू वर्णन गर्नुहोस्। शैक्षणिक कार्यनीतिलाई शैक्षणिक कौशल वा विधि पनि भनिन्छ। यहाँ इन्स्ट्रक्सनको अर्थ टिचिङ र स्ट्राटेजीको अर्थ रणकौशल, युद्धनीति वा कार्यनीति हुन्छ। यसरी शिक्षण कार्यमा अपनाइने विभिन्न कार्यनीति, प्रयास, उपाय, विधिलाई शिक्षण विधि भन्न सकिन्छ। शैक्षणिक कार्यनीतिका प्रमुख तत्त्वहरू: 1. शैक्षणिक उद्देश्यहरू, 2. पाठको विषयवस्तु, 3. शिक्षण विधि तरिका, शिक्षण क्रियाकलाप, 4. उपलब्धि मूल्याङ्कन। नम्बर 1, शैक्षणिक उद्देश्यहरू। विद्यार्थीहरूलाई किन पढाउने, वाइ टु टिच भन्ने कुरा उद्देश्यले निर्धारण गर्छ। कुनै पनि काम गर्दा उद्देश्यको आवश्यकता पर्छ। उद्देश्यमूलक कामले जस्तो सफलता उद्देश्यविहीन कामले प्राप्त गर्न सक्दैन। उद्देश्य निर्धारण पश्चात आफ्ना क्रियाकलापहरूलाई निश्चित उद्देश्यमा केन्द्रित गराई सफलता पाउन सकिन्छ। चाहे जुनसुकै क्षेत्र होस्, उद्देश्य बिना गरिएको कार्य प्राय अधुरो रहन्छ।
शिक्षा क्षेत्रमा संलग्न शिक्षक तथा विद्यार्थीहरू दिशाबोध गरी गन्तव्यसम्म पुर्याउने काम उद्देश्यले गर्छ। उद्देश्यले शिक्षकलाई किन शिक्षण गर्ने, कसरी गर्ने, कुन विषयवस्तु समावेश गर्ने भन्ने कुराको निर्देशन दिन्छ। उद्देश्य निर्धारण गर्दा शिक्षण प्रभावकारी हुन्छ। उद्देश्यले शिक्षणको आधार प्रदान गर्दछ। शैक्षणिक उद्देश्यले सिकाइ अनुभव छनौटको आधार प्रदान गर्नुका साथै शिक्षण सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक तयार तथा सुधार गरी मूल्याङ्कनको आधार समेत प्रदान गर्दछ। 2. पाठको विषयवस्तु। शिक्षकले उद्देश्यको निर्धारणपछि कक्षा कोठामा के पढाउने, वाट टु टिच भन्ने कुरा विषयवस्तु कन्टेन्ट हो। सिकाइ, ज्ञान, सिप र अनुभवको छनौट र शिक्षण गरिने सामग्रीहरूको सङ्गठनलाई विषयवस्तुको रूप लिइन्छ। विषयवस्तुको छनौट गर्दा शिक्षाको लक्ष्य र उद्देश्य पूरा हुन सक्ने आधारमा गर्नुपर्छ। उपलब्ध साधन, सुविधा, शैक्षणिक उद्देश्य, विद्यार्थीको रुचि, चाहना, स्तर आदिलाई विचार गरी सामाजिक आवश्यकता समेतलाई ध्यानमा राखी विषयवस्तुको निर्धारण गर्नुपर्छ। विषयवस्तुको प्रमुख उद्देश्य पाठ्यक्रमको उद्देश्य अनुसार विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउनु हो। शैक्षणिक उद्देश्य अनुरूप विषयवस्तुको निर्धारण गर्दा निम्नलिखित 2 चरणहरूमा गरिन्छ। 1. सिकाइ अनुभवको छनौट। 2. सिकाइ अनुभवको सङ्गठन। विषयवस्तु यस्तो हुनुपर्छ जसले आजको परिवर्तनशील युगमा समायोजन हुन सक्ने क्षमता भएका जनशक्ति उत्पादन गर्न सकोस्। यस अनुसारको विषयवस्तुको निर्धारण गरिनुपर्छ, किनभने के कस्ता उद्देश्य राखी शिक्षण प्रभावकारी पार्ने भन्ने कुरा समेत विषयवस्तुबाट प्रष्ट हुन्छ। विषयवस्तुलाई उद्देश्य प्राप्तिको बाटोतर्फ लैजान गरिने सम्पूर्ण क्रियाकलाप तथा शिक्षण विधिहरू विषयवस्तुबाट नै केन्द्रित हुन्छन्। विषयवस्तुलाई शैक्षणिक कार्यनीतिको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। 3. शिक्षण विधि, तरिका, शिक्षण क्रियाकलाप। शिक्षण विधिको मूल उद्देश्य विद्यार्थीमा व्यावहारिक परिवर्तन ल्याउनु हो। यसका लागि अपेक्षित उद्देश्य प्राप्त गर्न विषयवस्तुलाई विद्यार्थी समक्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी कार्य नै शिक्षणको तरिका वा विधि हो। राम्रो उद्देश्य र उपयुक्त विषयवस्तु छनौटले मात्र सिकाइको उद्देश्य प्राप्त हुँदैन। यसका लागि शिक्षक र विद्यार्थीबीच एक प्रकारको सञ्चार हुनु जरुरी छ। विषयवस्तुलाई विद्यार्थीसम्म पुर्याउन र विद्यार्थीबीचमा सञ्चार स्थापना गर्न शिक्षण क्रियाकलाप गर्नु पर्दछ। शिक्षणका तरिका टेक्निक अन्तर्गत शिक्षणमा प्रयोग हुने विधि, सामग्रीको प्रयोग, शिक्षण क्रियाकलाप, विद्यार्थीको संलग्नता र सक्रियता, विद्यार्थीलाई उत्प्रेरण गर्ने, सिकाइमा तत्कालीन बनाउने आदि कार्यहरू समावेश भएका हुन्छन्। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विभिन्न किसिमका शिक्षण विधिहरू सञ्चालन गर्न सकिन्छ। शिक्षण तरिकाको सम्बन्धमा विभिन्न खोज, अनुसन्धान र नयाँ प्रबन्धहरू भएका छन्। एउटा शिक्षकले विभिन्न विधि आवश्यकता अनुसार छनौट गरी शिक्षण गर्न सक्छ। शिक्षण तरिकाहरू विद्यार्थीको रुचि, चाहना, क्षमता, स्तर, आवश्यकता, विषयवस्तुको प्रकृति, समाजको आवश्यकता, समयको माग र परिवर्तनशील विश्वमा समायोजन हुन सक्ने किसिमको निर्धारण गर्नुपर्ने तथ्य एउटा असल शिक्षकले कहिले भुल्नु हुँदैन। 4. उपलब्धि मूल्याङ्कन। शैक्षणिक कार्यनीतिको अर्को महत्त्वपूर्ण तत्त्व मूल्याङ्कन हो। उद्देश्य, विषयवस्तु र शिक्षण विधिको प्रभावकारी प्रयोजन र व्यवस्थापनपछि मूल्याङ्कन कार्य व्यवस्थित गर्नुपर्दछ। यसमा पूर्व उल्लेख गरेका शैक्षणिक कार्यनीतिको लेखाजोखा गर्न नियमित रूपमा मूल्याङ्कन कार्य गरिनु पर्दछ। कुनै पनि वस्तुको परिमाणात्मक, गुणात्मक विवरणका साथै मूल्य निर्धारण गर्नु नै मूल्याङ्कन हो। यस दृष्टिबाट शैक्षणिक मूल्याङ्कनलाई परिभाषित गर्नुपर्दा कुनै पनि शिक्षण सिकाइ प्रक्रिया वा क्रियाकलापबाट बालबालिकामा देखा परेको व्यवहार वा व्यावहारिक परिवर्तनको लेखाजोखा गर्नु, व्यावहारिक परिवर्तन थाहा पाउनु एवं शैक्षणिक प्रगति र अवनतिको स्थिति थाहा पाउनुलाई मूल्याङ्कन भनिन्छ। यसरी विद्यार्थीमा प्राप्त भएका ज्ञान, सिप र अभिवृद्धिको लेखाजोखा गर्नु, व्यक्ति विकास गर्न सञ्चालन गर्न गरिने निरन्तर प्रक्रिया नै मूल्याङ्कन हो। यति भन्दा भन्दै पनि शैक्षणिक मूल्याङ्कनको सारतत्त्व वा गुदी भनेको शिक्षण सिकाइ क्रियाकलापमा आवश्यक सुधार ल्याउन अपेक्षित उपलब्धि हासिल गर्नु शैक्षणिक मूल्याङ्कन हो। मूल्याङ्कन भनेको कुनै पनि वस्तु, घटना र कार्यको गुणात्मक लेखाजोखा गर्ने प्रक्रिया हो। तर शैक्षणिक मूल्याङ्कन शिक्षण प्रक्रियासँग
प्रत्यक्ष सम्बन्धित हुन्छ। लक्ष्य र उद्देश्य प्राप्तिमा गरेका क्रियाकलाप, कमी कमजोरी र उपलब्धिको लेखाजोखा गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। शैक्षणिक मूल्याङ्कन विशिष्टकृत स्वरूपको मूल्याङ्कन हो। प्रश्न नम्बर 3, शिक्षणको तरिका सिकाइका लक्ष्य प्राप्तिमा कसरी महत्त्वपूर्ण छन्? उदाहरणसहित व्याख्या गर्नुहोस्। शिक्षण विधिको मूल उद्देश्य विद्यार्थीमा व्यावहारिक परिवर्तन ल्याउनु हो। यसका लागि अपेक्षित उद्देश्य प्राप्त गर्न विषयवस्तुलाई विद्यार्थी समक्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। यही कार्य नै शिक्षणको तरिका वा विधि हो। राम्रो उद्देश्य र उपयुक्त विषयवस्तु छनौट मात्र सिकाइको उद्देश्य प्राप्त हुँदैन। यसका लागि शिक्षक र विद्यार्थीबीच एक प्रकारको सञ्चार हुन जरुरी छ। विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउन विद्यार्थी बीचमा सञ्चार स्थापना गर्न शिक्षण क्रियाकलाप गर्नुपर्छ। शिक्षण तरिका अन्तर्गत शिक्षणको प्रयोग हुने शिक्षण विधि, सामग्री, शिक्षण क्रियाकलाप, विद्यार्थीको संलग्नता र सक्रियता, विद्यार्थीलाई उत्प्रेरण गर्ने, सिकाइमा तल्लीन बनाउने आदि कार्यहरू समावेश भएका हुन्छन्। उपयुक्त शिक्षण विधिको प्रयोग गरेर विद्यार्थीले सजिलैसँग सिकाइ गर्न सक्छन्। विषयवस्तु अनुसारको शिक्षण सामग्रीको प्रयोग, त्यसै अनुरूपको शिक्षण गरेर शिक्षणलाई व्यावहारिक बनाउन सकिन्छ। सिकाइबाट समयमै निर्धारण उद्देश्य प्राप्त गर्न सकिन्छ। यसका महत्त्वलाई निम्न बुँदामा उल्लेख गरिएको छ। विद्यार्थीलाई बढीभन्दा बढी क्रियाकलापमा संलग्न गराउने र सिकाइमा सक्रिय बनाउन मद्दत मिल्छ। विद्यार्थीको मूल्याङ्कन गरी सुधारका लागि पृष्ठपोषण प्रदान गर्न सकिन्छ। समयमा नै निर्धारित उद्देश्यहरू प्राप्त गर्न सकिन्छ। कुन विषयको शिक्षणमा कस्तो विधि प्रयोग गर्ने र कुन सामग्री उपयुक्त छ भनी छनौट गर्न सहयोग गर्दछ। शिक्षण विधिको व्यावहारिक कार्यान्वयन यसमा हुन्छ, तसर्थ शिक्षणको सफलतामा यसको ठूलो भूमिका रहन्छ। पाठ्यक्रमले राखेका उद्देश्यहरू शैक्षणिक विधिद्वारा नै पूरा गर्न सकिन्छ। विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरणा गराउन सकिन्छ। सिकाइमा उचित मार्गनिर्देशन प्रदान गर्न सकिन्छ। विद्यार्थीको ज्ञान, सिप र अनुभवमा निखारता ल्याउँछ। प्रश्न नम्बर 4, मूल्याङ्कन गर्नुको औचित्य वा अभिप्राय उदाहरणसहित उल्लेख गर्नुहोस्। मूल्याङ्कन गर्नुको अपेक्षा नै मूल्याङ्कनको उद्देश्य हो। मूल्याङ्कनको उद्देश्य यस प्रकार उल्लेख गरिएको छ। श्रेणीकरण र स्थान निर्धारण, विद्यार्थीहरूको सिकाइ, उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल, व्यक्तिगत भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनका लागि नै श्रेणीकरण भनिन्छ। मूल्याङ्कनका साधनका रूपमा बढी मात्रामा परीक्षाको प्रयोग गरिन्छ। परीक्षा सञ्चालन पश्चात उनीहरूको प्राप्त गरेको प्राप्ताङ्कका आधारमा विद्यार्थीलाई पहिलो, दोस्रो, तेस्रो गरी विभिन्न क्रममा छुट्याउने कार्यलाई नै श्रेणीकरण भनिन्छ। श्रेणीकरण पश्चात विद्यार्थीहरूको योग्यता, क्षमता श्रेणी अनुसारको कक्षाकोठाभित्र वा अलग्गै कक्षाकोठा बसाइको व्यवस्था मिलाउनुलाई नै स्थान निर्धारण भनिन्छ। श्रेणीकरणको आधारमा अलग अलग सेक्सनको व्यवस्था मिलाउन स्थान निर्धारणको एक उदाहरण हो। प्रमाणीकरण, मूल्याङ्कनको अर्को उद्देश्य विद्यार्थीहरूले प्राप्त गरेको सिकाइ उपलब्धिको लेखाजोखा गरी उनीहरूको स्तर निर्धारणका आधारमा प्रमाणपत्र वितरण गरी प्रमाणीकरण गर्नु हो। प्रमाणीकरणले विद्यार्थीलाई पास फेल छुट्याउने, उनीहरूको उत्तीर्णको श्रेणी विशिष्ट प्रथम, द्वितीय, तृतीय छुट्याउने, कक्षा चढाउने, स्थानान्तरण प्रमाणपत्र दिने जस्ता कार्य गर्दछ। प्रमाणीकरणको यस्तो कार्य मूल्याङ्कनको आधारमा हुन्छ। निदानात्मक र शैक्षणिक सुधार, मूल्याङ्कनको अर्को उद्देश्य शैक्षणिक सुधार र निदानात्मक कार्य हो। कक्षाकोठाभित्र गरिने शिक्षण कार्यमा रेखदेखका कमी कमजोरी निदान वा पहिचान गरी सुधार गर्ने कार्यलाई शैक्षणिक सुधार भनिन्छ। शैक्षणिक सुधार अन्तर्गत शिक्षण उद्देश्यको छनौट, शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कनका साधन आदिको लेखाजोखा गरी हरूमा देखिएका कमी कमजोरी सुधार गर्ने कार्य पर्दछ। शैक्षिक सुधार अन्तर्गत केवल कक्षाकोठाभित्रको शिक्षण मात्र पर्दैन। यसको अलावा विद्यालयको भौतिक अवस्था, कक्षाकोठाको व्यवस्थापन, शैक्षिक सामग्री, खेल मैदान, पुस्तकालय, शौचालय, मनोरञ्जनात्मक वातावरण, शिक्षणको योग्यता, प्रशासनिक व्यवस्था आदि समेतमा सुधार गर्ने कार्य पर्दछ। विद्यार्थीको शिक्षण सिकाइमा भेटिएका कमी कमजोरीलाई पृष्ठपोषणका साथ सुधार गर्नु, शिक्षकलाई पृष्ठपोषण दिनु, शैक्षणिक कार्यक्रम र प्रक्रियामा रहेको त्रुटि
पहिल्याई तिनमा अपेक्षित सुधार गर्नु, समय अनुकूल शिक्षण सामग्री र विधि अपनाएर स्तर वृद्धि गर्ने जस्ता कार्य मूल्याङ्कनले गरी शैक्षणिक सुधारमा समेत सहयोग गर्दछ। मूल्याङ्कनले शिक्षण सिकाइ महत्त्वपूर्ण सुधारात्मक काम गर्ने हुनाले मूल्याङ्कनको उद्देश्य शैक्षणिक सुधार हो। यसबाट शिक्षण सिकाइमा भएका कमी कमजोरी पत्ता लगाई सुधारात्मक उपायहरू पत्ता लगाउन सहयोग गर्ने भएकाले यसलाई शैक्षणिक सुधार भनिन्छ। सिकाइमा उन्नति। मूल्याङ्कनको अर्को उद्देश्य सिकाइमा उन्नति गराउनु हो। सिकाइमा उन्नति भन्नाले पहिलेको सिकाइमा देखा परेका विभिन्न कमी कमजोरी वा गल्तीलाई घटाउँदै जानु भन्ने बुझिन्छ। पहिलेको सिकाइमा भएका त्रुटि सुधार हुनु नै सिकाइमा उन्नति हो। मूल्याङ्कनले सिकाइ वा शिक्षणमा भएका कमी कमजोरीलाई औल्याई सुधारका लागि पृष्ठपोषण प्रदान गर्दछ। त्यसैको आधारमा सिकाइमा सुधार गरिन्छ भने त्यसलाई सिकाइमा उन्नति भनिन्छ। शैक्षणिक मूल्याङ्कनले यस्ता कमी कमजोरी हटाउन र सुधार गर्न आवश्यक पृष्ठपोषण प्रदान गर्दछ। पृष्ठपोषणका आधारमा विद्यार्थीले आफ्नो सिकाइमा सुधार ल्याउँदछन्, जसलाई सिकाइमा उन्नति भनिन्छ। सिकाइ उन्नतिलाई कक्षा उन्नतिका रूपमा समेत लिन सकिन्छ। विद्यार्थीलाई एक शैक्षिक सत्रभरि कुनै कक्षामा अध्यापन गराइ सकेपछि अन्तिम परीक्षा लिए विद्यार्थीको मूल्याङ्कन गरी कक्षा उन्नति गराइन्छ। यसलाई पनि सिकाइ उन्नति भनिन्छ। प्रश्न नम्बर 5, उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन बीचको सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन बीचको सम्बन्ध। शिक्षण सिकाइको महत्त्वपूर्ण 3 तत्त्वहरूमध्ये उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन पर्दछन्। असल उद्देश्यको निर्धारण शिक्षण पद्धति चयन गर्न सजिलो हुन्छ। उपयुक्त शिक्षण पद्धतिले उद्देश्य पूरा गर्न सघाउ पुर्याउँछ। उद्देश्य अनुरूपको शिक्षण पद्धति भयो भएन त्यसको लेखाजोखा गर्न मूल्याङ्कन कार्य आवश्यक हुन्छ। नियमित र निरन्तर रूपमा सञ्चालन हुने मूल्याङ्कन कार्य समग्र शिक्षण सिकाइ कार्यकै प्रभावकारिताको जाँचबुझ गर्दछ र सुधार गर्नुपर्ने भए त्यस कार्यतर्फ लाग्न पनि सघाउ पुर्याउँदछ। शिक्षण सिकाइ प्रक्रियाका यी 3 तत्त्वहरूबीच नङ र मासु जस्तै घनिष्ठ सम्बन्ध हुन्छ। सामान्यतया उद्देश्य अनुरूपको शिक्षण पद्धति र सिकाइ पद्धतिको आधारमा मूल्याङ्कन गर्ने प्रयोग र प्रचलन भए पनि उद्देश्य ठिक भयो भएन भनेर मूल्याङ्कन गर्ने प्रचलन पनि छ। त्यसैले शिक्षण पद्धति ठिक भयो भएन भनेर मूल्याङ्कन गर्ने प्रचलन पनि छ। यसरी उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन बीच घनिष्ठ सम्बन्ध भएको स्पष्ट हुन्छ। यी 3 तत्त्वको समान एवं मूल उद्देश्य भनेको सिकारुको शिक्षण सिकाइ कार्यलाई सरल, अर्थपूर्ण, रोचक, उद्देश्यमूलक, प्रभावकारी एवं दिगो बनाउनु हो। उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन बीचको सम्बन्धलाई यसरी प्रश्नाउन सकिन्छ। 1 नम्बर, शिक्षण सिकाइको महत्त्वपूर्ण तत्त्व अन्तर्गत उद्देश्य शिक्षण पद्धति र मूल्याङ्कन पर्दछन्। 2 नम्बर, शिक्षण सिकाइ कार्य अर्थपूर्ण, सरल, रोचक, सिलसिलाबद्ध र दिगो बनाउन यी 3वटा तत्त्वको महत्त्वपूर्ण भूमिका रहेको छ। 3 नम्बर, शिक्षण सिकाइका क्रममा प्रभावकारी उद्देश्यको निर्धारण गरिन्छ र सो अनुरूप शिक्षण पद्धतिको चयन गरिन्छ। उद्देश्य अनुरूपको शिक्षण सिकाइ भयो भएन भनेर लेखाजोखा गर्न मूल्याङ्कन कार्य आवश्यक हुन्छ। 4 नम्बर, शिक्षण सिकाइको कार्यमा साधारण र विशिष्ट उद्देश्य बनाई विद्यार्थी केन्द्रित शिक्षक केन्द्रित र अन्तर्क्रियात्मक शिक्षण पद्धतिको प्रयोग गरिन्छ। उपयुक्त शिक्षण विधिको प्रयोग पश्चात निर्माणात्मक एवं निर्णयात्मक मूल्याङ्कनको आवश्यकता अनुरूप प्रयोग गरिन्छ। 5, उद्देश्य नै ठिक भएन भने शिक्षण पद्धति ठिक हुने कुरै हुँदैन। यसरी शिक्षण पद्धति ठिक भयो भएन वा उपलब्धि सही भयो भएन भनेर लेखाजोखा गर्नु मूल्याङ्कन गरिन्छ। यसरी शिक्षण सिकाइ प्रक्रियामा निर्धारित उद्देश्यको छनौट पश्चात उक्त उद्देश्य पूरा गर्न के कस्ता विषयवस्तु छनौट गर्ने भन्ने निश्चित गरिन्छ। यसैगरी उपयुक्त विषयवस्तुको छनौट पश्चात उक्त विषयवस्तु सिकारू समक्ष के कसरी पुर्याउने भनेर उपयुक्त शिक्षण विधि वा क्रियाकलापको छनौट गर्नुपर्छ। यसरी निर्धारित उद्देश्य पूरा गर्न निर्धारण गरिएको उद्देश्य
पूरा गर्न छानिएको विषयवस्तु तथा विषयवस्तु सिकारु समक्ष पुर्याउन छनौट गरिएको शिक्षण पद्धति ठिक भयो भएन भनेर नियमित र निरन्तर रूपमा मूल्याङ्कन गर्नुपर्छ। यसरी उद्देश्य, विषयवस्तु, शिक्षण पद्धति र मूल्याङ्कन बीच घनिष्ठ सम्बन्ध रहेको प्रष्ट हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो हजुरहरूको लागि कतिको सहयोगी हो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र यस्ता थुप्रै भिडियो म हजुरहरूको लागि ल्याउने नै छु। अहिलेको लागि छुट्टिन्छु। हस्त, धन्यवाद।